एउटा इक्जाम्पल लिउँ र यहाँ चाहिँ मैले हाम्रो बुकबाट एउटा इक्जाम्पल ल्याएको छु सल्भ बाई ज्याकोबी इटरेसन मेथड भनेको छ मेथड तोकिदिया छ ज्याकोबीको इक्वेसन तीनटा दिया छ 8x minus 3y plus 2z equal to 20 4x plus 11y minus z equal to 33 6x plus 3y plus 12z equal to 35 यसरी चाहिँ दिया छ र यो मेथड चाहिँ यो ज्याकोबी इटरेसन मेथड भन्ने चाहिँ सधैँभरि युजफुल नहुने रहेछ यसमा चाहिँ यो चाहिँ नि सिस्टममा भएको जुन यो डायगोनल एलिमेन्टहरु छ डायगोनल कोएफिसिएन्टहरु जस्तो यो फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन र थर्ड इक्वेसन को डायगोनल भन्नाले यो 8x यसको चाहिँ 11y यसको 12z यो तीनटा चाहिँ यसको डायगोनल भयो यो डायगोनल भ्यालुहरु चाहिँ डोमिनेन्ट हुनुपर्छ भन्छ यो मेथडले है डोमिनेन्ट हुनुपर्छ डोमिनेन्ट भनेको मैले साइडमा यहाँ कुरो बुझाइरहेको छु यतापट्टि जस्तो यो डायगोनल डोमिनेन्ट हुनुपर्छ रे भनेको जस्तो यसको यो फर्स्ट इक्वेसन को 8x 8 जुन छ 8 ले अरु दुईटा कोएफिसिएन्टलाई डोमिनेट गर्नुपर्छ भनेको मतलब यो चाहिँ बढी हुनुपर्छ रे डायगोनलमा भएको यो एलिमेन्ट चाहिँ अरु दुईटा भन्दा बढी हुनुपर्छ न्यूमेरिकली है साइन चाहिँ इग्नोर गर्दिने अथवा हामी न्यूमेरिकल भ्यालु मोडुलस भन्छ नि हो त्यो एब्सोल्युट भ्यालुमा जस्तो यो 3 चाहिँ माइनसमा छ अनि 2 चाहिँ प्लसमा छ हामी प्लस र माइनसका कुरा छाड्दियौ अंकमा मात्रै हेर्दाखेरिमा चाहिँ जस्तो यो 8 हो यो माइनस होस् कि प्लस होस् मतलब भएन यो अंक त 3 हो नि यो 3 हो नि यो 8 हो यो 3 हो यो 2 हो अनि ज्याकोबी मेथडले चाहिँ के भन्छ भने यो 8 ले चाहिँ अरु दुईटालाई चाहिँ डोमिनेट गर्नुपर्छ भन्छ डोमिनेट गर्नलाई के हुनु पर्यो यो भ्यालु चाहिँ अरु दुईटाको भन्दा बढी आउनु पर्यो बढी हुनु पर्यो जस्तै यहाँ मैले साइडमा देखाइदिएको छु यो 8 को मोडुलस 8 नै हुने भयो -3 को मोडुलस हेरौं 3 हुन्छ 2 को मोडुलस 2 नै हुन्छ अनि यो 3 र 2 दुईटा जोड्यो भने यताबाट 5 आउँछ यो चाहिँ 8 हुन्छ भन्दाखेरि के भयो यो दुईटा भन्दा यो बढी भयो सुदन पनि आए जस्तो लाग्यो अनि त्यसपछि अर्कोमा हेरौं त अर्कोमा यो 4x + 11y - z मा पनि यसमा पनि यो हेरौं यो डायगोनल को 11 चाहिँ यो 11 ले चाहिँ अरु दुईटालाई डोमिनेट गरिरहेछ यसमा 4 यसमा चाहिँ 1 4 र 1 गरेर कति भयो त यहाँ 5 भयो 5 भयो यसको चाहिँ 11 भ्यालु भयो यसको भ्यालु 11 यो दुईटाको भ्यालु 5 भनेसी यो बीचको डायगोनल कोले के गर्यो अरु दुईटालाई जित्यो डोमिनेट गर्ने भन्ने यही त हो नि हाम्रो लेमन हिसाबले डोमिनेट जे बुझ्छौ त्यही डोमिनेट हो यो 11 ले चाहिँ अरु दुईटालाई के रे यो चाहिँ चेक मात्रै हो यो चेक गरेको डोमिनेट छ कि छैन भनेर चेक गरेको ठुलो चाहिँ अगाडि राख्ने भनौं न अनि यसमा हेरौं त यसमा सबभन्दा ठुलो 12 भयो अनि फेरि यो 12 ले फेरि के गर्नु पर्छ भने अरु दुईटालाई जित्नु पर्छ 6 र 3 9 भयो 12 चाहिँ 12 नै भइगयो भनेसी के भयो त भन्दा 12 ले पनि यो दुईटालाई जित्यो यहाँ तलबाट यो स्टेपमा यहाँ गयो त्यसकारण यो चाहिँ के गरेको भने यहाँ बुकमा चाहिँ छैन थ्योरीमा मात्रै भनेको थियो मैले थ्योरी यहाँ नल्याएको यो चाहिँ साइडमा मैले चेक गरेको यो डोमिनेट हो कि होइन भनेर चेक गरेको ल ठीक छ सर डोमिनेन्ट चेक गरेको अब हामी जाउँ त्यसो भएको हुनाले यहाँ चाहिँ के भयो त भन्दा यो तीनटा इक्वेसनमा यो डायगोनल को भ्यालुहरु चाहिँ डोमिनेन्ट छ डायगोनल को भ्यालुले अरुलाई डोमिनेट गरेको हुनाले हामी ज्याकोबी मेथड युज गर्न सक्छौं भन्ने अब कन्फर्म भयो नेक्स्ट स्लाइडमा जाउँ अब हामी ल
माथिबाट यो टाइप होइन फोटो हो, त्यही भएर अलिकति यो उ गर्दाखेरि पनि अलिक तन्किया छ अक्षरहरू। जस्तै अब अघिकोबाट हो मिल्दो रहन्छ नि त है। एकछिन है त, फेरि यो त स्लाइड अर्कै भयो त, फेरि कहाँबाट यसलाई स्केप गर्नु पर्यो। अहिले अलि सजिलो भएको हो। हजुर ठिकै छ, फुल स्लाइड देखिरहेछ। फुल स्लाइड भन्नाले फुल पेज देखिरहेछ, पुरै डेस्कटप फुलमा देखिरहेछ। ठिक छ सर, यतिकै ठिक छ। ल यो ठिक छ अहिले? ठिकै छ सर। यो सेकेन्ड स्लाइड देखिरहेछ है अहिले, थर्ड भनौँ न। हजुर हजुर। ल अब यहाँ माथि यसले अलिकति यसलाई तल ल्याउन मिल्दैन, यसले अलिकति डिस्टर्ब गर्यो कि। ल अब यहाँ माथिबाट के भनिरहेछ भने यहाँ मेरो चाहिँ माथिको लाइन अलिकति मेरो चाहिँ छेकिया छ, त्यहाँ छेकिन्छ। हजुर हो अलिकति चाहिँ सेकिरहेछ। उसको के जुमको चाहिँ यो अप्सन एउटा युआर स्क्रिन सेयरिङ भन्ने छ, त्यो एउटा आएर त्यसले अलिकति छेकिरहेछ। त्यो धेरै माथि भन्छ है। ल ठिकै छ। त्यहाँ चाहिँ के हो भने ऊ त्यो त्यहाँ अघि मैले भनेको कुरालाई त्यसले त्यहाँ उ गरिरहेछ, सो द्याट अब त्यहाँ चाहिँ नि त्यो डायगोनल भ्यालुले चाहिँ यसलाई डोमिनेट गरिरहेछ भन्छ। अनि नाउ वी राइट द इक्वेसन इन द फर्म भन्छ है। भनेको मतलब अब के हो भने ज्याकोबी मेथड युज गर्न सकिन्छ। अब ज्याकोबी मेथड युज गर्न सकिन्छ भन्ने कन्फर्म भइसकेपछि अब कसरी युज गर्ने त यो मेथड भन्ने कुरा हो। यसमा चाहिँ के गरिन्छ भने नि त्यो जुन अघिको फर्स्ट इक्वेसन छ नि, यो फर्स्ट इक्वेसन हेरौँ त, यो फर्स्ट इक्वेसन हेरौँ त। यो फर्स्ट इक्वेसनबाट हाम्रो चाहिँ नि x को भ्यालु निकाल्ने, फर्स्टबाट x को, सेकेन्डबाट y को, थर्डबाट चाहिँ z को है। यसरी भ्यालु जस्तो यो फर्स्टबाट x को भ्यालु निकालौँ त, यो 3 - 3y र 2z लाई उतापट्टि लाग्नु पर्यो। उता लाग्दा के हुन्छ 20 को पछाडि -3y उता लैजाउँ +3y हुन्छ, 2z लाई उता लैजाउँ -2z हुन्छ। अनि x को भ्यालु निकाल्नलाई यो 8 लाई हटाउनु पर्यो, त्यो चाहिँ जाँदाखेरि उतापट्टि होलको अपनमा 8 हुन्छ। ठीक छ? ठीक छ त्यो कुरा। अनि होलको अपनमा 8 भन्नु र अगाडि चाहिँ 1/8 गरेर राख्नु एउटै कुरा हो। त्यस्तै गरेर यसबाट y को भ्यालु निकालौँ एकचोटि है त, सेकेन्ड स्लाइडमा पुगौँ है त। ल यहाँ हेरौँ त 20 + 3y - 2z अनि यो 8 चाहिँ होलको अपनमा ल्याएको, त्यही होलको अपनमा भएको 8 लाई अगाडि 1/8 बनाइदियो। ठीक छ? अब हामी सेकेन्डबाट यो सेकेन्डमा यो y को भ्यालु निकालौँ। सेकेन्डबाट चाहिँ यसबाट y को भ्यालु निकाल्दा यो x र z लाई उता लग्नु पर्यो, अनि यसको 11 लाई अपनमा लानु पर्यो। ल हेरौँ यसले के गर्यो, x को टर्म र z को टर्मलाई पछाडि लगिदियो 33 को पछाडि, अनि 11 लाई चाहिँ अपनमा राख्यो। y को भ्यालु निकालेको ठीक छ नि? सेम प्रोसेस सेम। अब हामी के गर्छौं भने यसै गरी अब अर्कोबाट चाहिँ थर्ड इक्वेसनबाट चाहिँ z को भ्यालु निकाल्ने। z को भ्यालु निकाल्दा त्यसै गरिकन x र y को टर्मलाई पछाडि लगिदिने, z को कोएफिसिएन्ट 12 लाई डिभाइडमा लगिदिने।
पछाडि लग्यो x र y को टर्मलाई अनि z को कोएफिसिएन्ट जुन 12 हो 12 ले चाहिँ डिभाइड गर्यो। यो x y र z को भ्यालु निकालेको प्रोसेस चाहिँ बुझ्यो? हजुर सर। यो क्लियर भयो है। ल अब यो क्लियर भइसकेपछि हामी इटरेसन मेथडमा यहाँनिर के गर्छौं भने अब स्टार्टिङ भ्यालु केही लिनु पर्यो। यो इटरेसन मेथडमा हामीले केही लिएर गर्ने हो नि त। हामीले केही एप्रोक्सिमेट एउटा गेस भ्यालु लिएर गर्ने हो। वी स्टार्ट फ्रम एन एप्रोक्सिमेसन x को y को र z को भ्यालु चाहिँ 0 लिऊ भन्छ यसले है। 0 बाट स्टार्ट गरेको ठीक छ नि? ठीक छ सर। हेलो यो चाहिँ लेट गरेको है। यो x को y को भ्यालु तीनटैको भ्यालु 0 लिएको। 0 बाट स्टार्ट गर्न सजिलो हुन्छ भनेर 0 बाट स्टार्ट गरे। ल x को भ्यालु पनि 0 y को भ्यालु पनि 0 z को भ्यालु पनि 0। अब यो भ्यालुहरु लगेर चाहिँ हामीले यो फर्स्टमा राखौं। हो यहाँ y को भ्यालु 0 राखौं, यहाँ z को भ्यालु 0 राखौं अनि यो हिसाब गरौं x को भ्यालु आउँछ। सेकेन्डमा राखौं यो 1b भन्नेमा राखौं। यसमा x को भ्यालु 0 राख्दियौ, यहाँनिर z को भ्यालु 0 राख्दियौ अनि यो हिसाब गरौं, टोटल हिसाब गरौं y को भ्यालु आउँछ। थर्डमा राखौं x को भ्यालु 0 राखौं, y को भ्यालु 0 राखेर यो टोटल हिसाब गरौं, यसबाट z को भ्यालु आउँछ। ठीक छ? त्यो प्रोसेस बुझ्यो? हजुर सर। बुझ्यो है। र अब यहाँ भन्दै छ यसले त्यही भनिरहेछ सब्स्टिट्युटिङ दिज अन RHS अफ इक्वेसन 1 भन्छ। यो इक्वेसन 1 भनेको यो तीनटा चाहिँ इक्वेसन 1 भने हो। तीनटैलाई यसले एउटा IA, IB, IC गर्दिएछ। र अब फर्स्ट एप्रोक्सिमेसन यो सुरुको हाम्रो चाहिँ यो स्टार्टिङ एप्रोक्सिमेसन भयो। यो स्टार्ट गरेको। अब हामीले एप्रोक्सिमेट भ्यालुहरु निकाल्दै जाने गरिरहने हो। यो अब यो 0 0 0 बाट हामीले एउटा x y z निकाल्ने यहाँ निकाल्छौं। अब फर्स्टलाई हामीले x1 y1 z1 भन्छौं। त्यो x कै भ्यालु हो। अब निकाल्ने चाहिँ कहाँबाट त भन्दा उ यहाँ y को ठाउँमा र z को ठाउँमा उ यो माथिको हामीले लेट गरेको दुईटा 0 0 भ्यालु राख्दिने अनि यो टोटल हिसाब गर्ने हो। यसो रफमा गएर गर्ने। यसको भ्यालु चाहिँ अब 2.5 आउँदो रहेछ। ठीक छ नि? हेलो ठीक छ सर। यो हाम्रो अब 0 राख्दिएपछि यो सिद्धिहाल्यो, 0 राख्दिएपछि यो सिद्धिहाल्यो। 20 र 8 मात्रै बच्ने त हो नि हैन? अनि 20 डिवाइड बाइ 8 हानेपछि यो अब 8 दुनी 16 भयो। 8 दुनी 16 भयो। 4 बाँकी रहन्छ अनि 8 पंचे 40 2.5 भयो नि त। त्यस्तै गरेर अर्कोमा पनि अब y को भ्यालु निकाल्नलाई यो y कोमा राख्ने। y को भ्यालु बाटोमा यो x को ठाउँमा 0 राख्दिने, यो z को ठाउँमा 0 राख्दिने। यहाँ त्यही गरे यो अनि 33/11 भयो। त्यो भनेको अब 3 भयो। त्यस्तै गरेर अर्कोमा यहाँ x को ठाउँमा 0 राख्दियौ, यो y को ठाउँमा 0 राख्दियौ अनि यो हिसाब गरौँ त 0 राख्यो 0 राख्यो 0 राखेपछि यो र यो क्विट भइहाल्यो, सिद्धिहाल्यो अनि 35 र 12 बच्यो। 35 लाई चाहिँ 12 ले डिवाइड हान्दियो भने 12 तिया 36 तीन चोटी अलि भ्याउँदैन, दुई चोटी गरेर अनि अरु 0.91 यस्तो आउँदो रहेछ। ठीक छ? ठीक छ सर। ठीक छ, यो बुझ्यो है। ल यसो गर्दाखेरि के भयो भने अघि हामीले 0 0 0 लेट गर्दाखेरिमा यसको हाम्रो एप्रोक्सिमेट भ्यालु चाहिँ हाम्रो 2.5 3 र अनि यो 2.9166 कतिवटा 4 वटा 6 र 7 आइराछ। यो अब हाम्रो के भयो भने x को y को र z को अब अर्को भ्यालु फाइन्ड आउट गर्ने। अघि सुरुमा चाहिँ हामीले यो लियौं, लेट गर्यौं। यो लिँदाखेरि यो लिँदाखेरि अब हाम्रो न्यू भ्यालु आयो x y z को। अब इटरेसन मेथड भनेको के त भन्दा यही न्यू भ्यालु जे आयो नि यसैलाई फेरि लगेर यो माथि राख्ने। यो माथि 1a मा 1b मा 1c मा राख्ने।
यो x को y को अनि यो z को भ्यालु राखेर फेरि अब नयाँ भ्यालु निकाल्ने। अब सेकेन्ड एप्रोक्सिमेसन निकाल्ने। अब सेकेन्ड चोटी निकालेकोलाई यसले सेकेन्ड चोटी निकालेको x को भ्यालुलाई x2 भन्यो, सेकेन्ड चोटीको y को भ्यालु y2, z को भ्यालु चाहिँ z2। सेकेन्ड चोटी भएको भएर 2 2 2 आएको त्यहाँ चाहिँ। अब त्यसै गरेर त्यो भ्यालु यसमा राख्दिउँ। यहाँ हैन 20 यो x को भ्यालु निकालेको यो 1/8 भइहाल्यो। 20 + 3y। अब y को ठाउँमा हामी के गर्छौं भने अघिको 0 राख्दैनौं। अब अहिले हामीले निकालेको न्यू भ्यालु राख्छौं। कति आइराछ त? यहाँनिर यो 3, त्यही 3 राखेको यो। अनि यहाँ -2z छ। अब 2z, z को ठाउँमा पनि अघिको यो 0 राख्दैनौं। अब हामी के गर्छौं त भन्दा z को यो न्यू भ्यालु राख्छौं। 2.9146 अनि 7 यो राख्दै। यो बुझ्यो यो x स्टेप के भन्छ? 45 / 12 गर्दाखेरि 6 चाहिँ 7 6 र लास्टमा 7 आउँछ। यहाँ चाहिँ 4 मात्र ल्याछ। मतलब छोट्याउन पाइन्छ हामीले यसमा डेसिमलहरु। कुनमा चाहिँ जस्तै 35 / 12 गर्दाखेरि 2.9166666667 आउँछ कि। ए पछाडी 66 आइरहन्छ। मतलब 7 वटा 6 त्यसपछि बल्ल 7 आउँछ के। ए त्यसो भए त्यो चाहिँ के गर्दियो यसले थाहा छ? राउन्ड अफ गर्दियो होला। गुड। यसले चाहिँ राउन्ड अफ गरेर छुट्याइदियो है त है ल। अनि हो त्यो भ्यालु राखेको। ल यो सेकेन्ड चोटी x को भ्यालु निकालेको बुझ्यो? यो बुझिन्छ। यो सर बुझ्यो। त्यो राउन्ड अफ गर्नको लागि त हामीले छुट्याएर सानो राख्न पनि पाइयो नि हैन सर? पाइयो। जस्तै यसलाई अझै राउन्ड अफ गरेर 2.91 अनि 666 छ नि। यहाँनिर 2.91 अनि यो 6 लाई 7 गरे भए नि हुन्थ्यो। तर अब यो इटरेसन मेथड भएको हुनाले अलि डिजिट बढी लिएर गर्नुपर्छ के। अलि डिजिट बढी लिएर अनि गर्ने। अब यसो धेरै आयो भने अलि 5-6 वटा लिने अनि गर्ने। अब अथवा हामी कति स्टेप चाहिँ नि त्यसलाई गर्ने इच्छा छ त्यो अनुसार। अब यो बुकले चाहिँ के गरेछ भने नि यहाँनिर यसले चाहिँ डेसिमल पछाडी 4 स्टेप सम्म मिलाएर अनि आन्सर बनाउँछ के। अनि डेसिमल पछाडी यस्तो 4 स्टेप सम्म जानलाई चाहिँ अब हाम्रो त अलि बढी चाहियो नि त। 6-7 स्टेप लिनु पर्यो नि अनि बल्ल 4 स्टेपमा कन्भर्जेन्ट भएर आउँछ। त्यसको लागि उले यसो गरेन। हामी अब एक्जाममा चाहिँ अब थोरै स्टेपमा गर्ने हो भए अब हामी गर्न सक्छौं। उ यतैतिर चाहिँ 7 गर्दिन नि सक्छौं त्यो चाहिँ। ल ठीक छ, अगाडि बढौं। हुन्छ सर। ठीक छ सर। ल अब सेकेन्ड चोटी x को भ्यालु निकालेको प्रोसेस बुझ्यो। यो अब हिसाब त अब हामीले गर्न जानिहाल्दछौं यो हैन, क्याल्कुलेटरको कुरा हो। 2.895833 आउँदो रहेछ। अब त्यस्तै गरेर सेकेन्ड चोटी y को भ्यालु निकाल्नु पर्यो। सेकेन्ड चोटी y को भ्यालु निकाल्न y को भ्यालु निकाल्ने फर्मुला माथि बनिरहेछ। 1/11 टाइम्स 33 - 4x + z त्यो छँदैछ। त्यो x को ठाउँमा यो माथिको यो x भ्यालु ल्याएर राख्दिनु। फर्स्ट चोटीको x को भ्यालु 2.5 छ, यो लगेर राख्दिनु। अनि त्यहाँ चाहिँ अर्को के चाहिँदो रहेछ? z चाहिँदो रहेछ। फर्मुलामा z छ हेर, y को भ्यालु निकाल्नलाई z फर्स्ट चोटी z को भ्यालु चाहिँ यति छ। यो भ्यालु लगेर यहाँ राख्दिनु। यहाँ राखेर अनि यो हिसाब गरौँ। यो टोटल यस्तो हुन्छ 2.3560606 आउँदो रहेछ। त्यस्तै z को भ्यालु निकाल्नु पर्यो। अब z को भ्यालु निकाल्न हामीलाई x र y चाहिँदो रहेछ। फर्स्ट चोटीको x को भ्यालु 2.5 ओ यहाँ 2.5 राख्दिउँ। अनि y को भ्यालु चाहिँ फर्स्ट चोटीको चाहिँ 3 छ, यहाँ 3 राख्दिने। यहाँ यो बुकले गरेको यो उसले गरेको त्यही यो गर्यो। यसको फाइनल भ्यालु चाहिँ यति आयो। ठीक छ, क्लियर भयो? हजुर सर। यो क्लियर भएपछि अब हामी यसरी नै रिपिट गरिरहने हो। अब थर्ड चोटी गर्ने, थर्ड एप्रोक्सिमेसन। कतिचोटी सम्म गर्नुपर्ने हो सर? एकछिन है, अर्को स्लाइडमा गयो। अब हामी त्यसपछि के गर्छौं भने थर्ड एप्रोक्सिमेसन हैन, यो त यस्तो छ नि,
मैले क्लासमा भनेको थिएँ नि यो पछाडिको भ्यालु मिल्नु पर्छ के जस्तो हेरौँ त यहाँ x को भ्यालु कति आयो 2.5 आयो नि फर्स्ट चोटी हैन अनि सेकेन्ड चोटी x को भ्यालु हेरौँ त 2.8 आयो अलि मिलेन 2 त मिल्यो 0.5 र 0.8 मिलिरहेको छैन भनेपछि यो नमिलुन्जेल गरिरहनु पर्छ यो y को भ्यालु हेरौँ त यहाँ 3 आएको थियो पहिलो चोटी दोस्रो चोटी चाहिँ y को भ्यालु 2.3 आयो डिफरेन्ट आयो नि है हजुर z को भ्यालु पनि हेरौँ त फर्स्ट चोटी 2.9 समथिङ आइरहेछ सेकेन्ड चोटी त के हो यो त धेरै फरक पो आइरहेछ पुरा चाहिँ 2 नै छैन ल हेरौँ त यहाँ भनेपछि पहिलो र दोस्रोमा यस्तो डिफरेन्स भइरहेछ नि त हैन हो यो डिफरेन्स हटुन्जेल गरिरहनु पर्छ अब हामी थर्डमा जाउँ त जति धेरै गर्यो उति हट्दै हट्दै जान्छ अब थर्ड चोटी x को भ्यालु निकाल्नलाई चाहिँ के गर्ने त भन्दा अघिको फर्स्ट चोटीको x को y को z को भ्यालु युज नगर्ने अब हामी के गर्छौं सेकेन्ड को गर्ने हो यो सेकेन्ड चोटीको x को y को z को भ्यालु लगेर अघि जस्तै प्रोसेसबाट गर्ने यो अघि जस्तै प्रोसेसबाट गर्ने x को भ्यालु अब चाहिँ कति आयो भने 3.15 समथिङ आयो y को भ्यालु चाहिँ 2.0303 भएर आइरहेछ z को भ्यालु हेरौँ 0.8797 भएर आइरहेछ अब यसलाई हामी के गरौँ भने नि सेकेन्ड चोटी र थर्ड चोटीको कम्पेयर गरेर हेरौँ त यसो कम्पेयर गरेर हेरौँ त x को भ्यालु मिल्छ त यहाँ 2.89 समथिङ आयो यहाँ 3.15 आयो फेरि फ्लक्चुएट गरे हेरौँ त भ्यालु है अनि y को भ्यालु हेरौँ त यहाँ 2.35 आइरहेछ 2.03 2 त मिल्यो पछाडीको मिलिरहेको छैन z को भ्यालु हेरौँ त 0.9166 भइरहेछ 0.87 भइरहेछ अझै पनि फरक परिरहेछ अब हामी त्यसो भएनाले फेरि के गर्ने भने अब फोर्थ एप्रोक्सिमेसनमा जाने फोर्थ एप्रोक्सिमेसनमा जाँदा अघिको थर्ड एप्रोक्सिमेसनको भ्यालु युज गर्नु कहाँ राख्ने त्यो भ्यालु थाहा भयो फोर्थमा राख्ने थर्डको भ्यालु फोर्थमा थर्ड भ्यालु फोर्थमा होइन बाबु थर्डको भ्यालु फर्स्ट इक्वेसनमा थर्डको भ्यालु चाहिँ फोर्थ एप्रोक्सिमेसन गर्ने बेला चाहिँ राख्ने होइन थर्डको भ्यालु लगेर यहाँ राख्ने यहाँ फर्स्ट एप्रोक्सिमेसन इक्वेसन त्यही त सर हजुर xyz को इक्वेसनमा राखेर फोर्थ एप्रोक्सिमेसन निकाल्ने चाहिँ हो गुड थर्ड को भ्यालु लगेर यो सुरुमा हामीले जुन यो xyz को भ्यालु निकाल्ने फर्मुला जस्तो भनौं न यसलाई फर्मुला भनौं न xyz को भ्यालु निकाल्ने फर्मुला बनाछौ नि इक्वेसन त्यो फर्मुलामा राख्नु पर्छ अनि फोर्थ आउँछ जति बेला पनि राख्ने यसैमा हो है ल जति बेला पनि यसैमा राख्ने ल अब हामी त्यही लगेर राख्यौं यो x को y को z को भ्यालु आयो अनि यसै गरेर फिफ्थ एप्रोक्सिमेसन गर्ने यति आयो अब हेरौं त यही जस्तो फोर्थ र फिफ्थ लाई हेरौं त x को भ्यालु हेरौं त 3.04 3.01 ल हेरौं बिस्तारै अब 0 सम्म चाहिँ मिल्न थाल्यो यसको पछाडी 4 छ 0 को पछाडी यसको 0 को पछाडी 1 छ है टाइम सकिन लाग्छ टाइम सकिन लाग्यो है के भने हाम्रो टाइम छ रिलगिन गर्नुपर्छ के रे रिलगिन गर्नुपर्छ कि फेरि 1 मिनेट मात्र लाग्छ ए छ भने म फेरि गर्छु है त अहिले एकछिन टाइम छन्जेल बस्नु यसैमा हुन्छ अनि त्यसपछि हेरौं त अर्को हेरौं त के रे ए ल त्यसो भए लेस देन 1 मिनेट ल ठीक छ त्यसो भए म फेरि इन्भाइट गर्छु ल ठीक छ अब यसमा जाउँ अब प्रोसेस बुझिहाल्यो हैन यही प्रोसेसबाट जाने रिपिट गरिरहने हो जस्तो अब हामी हेर्दै जाउँ कर्सर कता गयो
जस्तो 5th र 6th लाई एकचोटि कम्पेयर गरेर हेरौँ अब कति मिल्दै बिस्तारै मिल्दै जान्छ यो जस्तो 3.01 x को भ्यालु अनि 6th टाइममा चाहिँ के भएछ छैटौं पटक गर्दाखेरिमा यो के भएछ 3.01 ल हेरौँ बिस्तारै यो बढ्यो अघि चौथो चोटि 4th र 5th टाइम्स को एप्रोक्सिमेसन को हेर्यौं भने 4th एप्रोक्सिमेसन मा 4th र 5th लाई कम्पेयर गरेर हेर्यौं भने x को भ्यालु चाहिँ 3.0 चाहिँ मिल्यो त्यो भन्दा पछाडीको मिलिरहेको थिएन तर फेरि हामी फेरि रिपिट गर्दाखेरि के भयो त भन्दा यहाँ 3.01 र यहाँ पनि 3.01 सम्म मिल्न अझै अर्को एक स्टेप बढी मिल्यो त्यो भन्दा पछाडी अझै मिलेको छैन पछाडीको मिलाउनलाई हामी फेरि अझै एप्रोक्सिमेसन गर्दै जानुपर्छ त्यस्तै y को हेरौं त y को के भएछ y को 4th र 5th मा हेर्ने हो भने 1.9 मिलेको देखियो अब 5th र 6th मा 5th बाट 6th मा आउँदा 1.96 1.98 भनेपछि ल हेरौं y को चाहिँ अझै पनि मिलेको छैन त्यही 1.9 1.9 मात्रै मिल्यो अरु मिलेको छैन z को हेरौं त 4th मा र 5th मा हेर्दा 4th मा चाहिँ 0.8 5th मा 0.9 के पनि मिलेन अब 5th र 6th मा गएर हेर्यौं भने 0.91 0.91 हेरौं त दुई अंक मिल्न आयो बुझिदैछ बुझ्या चाहिँ अब हामी यसरी जति रिपिट गर्छौं नि त्यति यो बढी बढी अंक मिल्दै मिल्दै जान्छ अब जस्तो अब 6th बाट 7th मा जाउँ त 6th बाट 7th मा गयौं भने ल अब यहाँ हामी 7th मा गयौं भने 6th र 7th मा हेरौं त 6th चोटी चाहिँ हाम्रो 3.01 छ अनि त्यसपछि 04 भएर गयो यो चाहिँ 3.0157 भएर गयो भनेपछि 3.01 सम्म त मिल्यो नि दुईटैको 3.01 3.01 मिल्यो y को मा हेरौं त 1.98 समथिङ छ 1.98 अनि समथिङ छ ए अब y को अलि मिल्न आयो अघिको हेरौं त 5th र 6th मा y को भ्यालु चाहिँ 1.96 भइरा थियो यहाँ 1.98 भइरा थियो 1.9 सम्म मिल्न आथ्यो अहिले 8 पनि मिल्न आयो अब 1.98 1.98 भयो 1.98 1.98 z को हेरौं भने अघि 0.91 थियो 4th मा होइन 5th मा चाहिँ 5th मा 0.91 थियो अब यहाँ पनि 0.91 छ 6th मा आउँदा 0.91 ल z को भ्यालु चाहिँ त्यहाँ भन्दा बढी मिल्न सकेको छैन अब हामी यसरी नै अगाडि बढौं अब 7 बाट 8औं चोटी गर्यो भने के हुन्छ 8औं चोटी गर्यो भने के हुन्छ 9औं चोटी 10औं पटक 11औं पटक यसरी रिपिट गर्दै जाने यसरी रिपिट गर्दै जाँदा अब जस्तो 9 र 10औं पटकको हेरौं त हैन 10औं र 11औं पटकको हेरौं त अब बीचको छोड्दियौ अब प्रोसेस त्यही हो त्यसरी गर्दै गर्दै आउने हो 10 र 9 10औं र 11औं हेरौं यो 10औं मा x को भ्यालु 3.0167 भएर गयो 3.0167 भएर गयो हेरौं त कति धेरै मिल्दै छ 7 सम्म मिल्न पुग्यो डेसिमल पछाडी 4 अंक मिलिरहेछ 0 1 6 7 माथि पनि डेसिमल पछाडी भनेपछि 0 1 6 7 मिलिरहेछ y को भ्यालु यसमा हेरौं 1.9857 1.9858 भने 5 सम्म मिल्यो z को भ्यालु 0.9116 भएर गछ 0.918 भनेपछि 11 सम्म मिल्यो x को भ्यालु चाहिँ 4 अंक नै मिल्यो डेसिमल पछाडी y को र z को भ्यालु चाहिँ 3 अंक मिल्यो 10औं पटकको र 11औं पटककोमा ठीक छ ठीक छ है अब हामी अब यहाँ
लास्ट एकचोटि छ, अझै एकचोटिको हेरौँ त है। लास्टमा 12औं चोटिको हेरौँ त। 12औं चोटिको गर्दाखेरिमा 3.0167 यो यसको 1.9858 0.9118 यो 11औं चोटि र 12औं चोटिकोलाई एकचोटि कम्पेयर गरौँ त हामी त्यहाँ के पाउँछौँ भने यसमा चाहिँ 4 अङ्क चार अङ्क दिएको छ। मैले त्यही भएर यहाँ अन्डरलाइन गरिदिएको त्यो चाहिँ एकचोटि गएर हेरौँ त x को भ्यालु कर्सर ल 0167 4 अङ्क मिलेछ। 9118 तपाईँ गएर हेरौँ त एकछिन है। यसरी x को y को र z को भ्यालु चाहिँ हाम्रो डेसिमल पछाडि 4 अङ्कसम्म मिल्न गयो। त्यसैले गर्दाखेरिमा अब यसको लास्टको आन्सर चाहिँ अब यो जति मिल्छ नि हो यो मिलेको जति चाहिँ आन्सर हुन्छ 3.0167 यो आन्सर हो x को। y को पनि 1.9858 सम्म मिल्यो, त्यो मिलेको चाहिँ यो आन्सर हुन्छ y को। z को पनि 0.9118 सम्मको लिने, पछाडिको छोड्दिने, मिलेको जतिलाई आन्सर बनाउने, यसरी गर्ने। अब यो चाहिँ हामीलाई डेसिमल पछाडि धेरै अङ्कसम्म 4 अङ्कसम्म मिलाउँदाखेरिमा चाहिँ हामीलाई के भयो भने 12 चोटि गर्नु पर्यो। अब एक्जाममा त यति पटक गर्दा त टाइम बढी लाग्छ नि सर। यो 11 सँग मिलाएको हो। 11 र 11औं र 12औं कम्पेयर गरेको। ल एकचोटि हेरौँ 11 सँग है त। जस्तो x को भ्यालु हेरौँ त 3.0167 खै त स्क्रिनमा खै किन जाँदैन। यो अर्को स्क्रिनमा गएन कि यो यहाँ सक्यो। ल यो हेर्नु 3.067 11औं चोटि गर्दा चाहिँ 11 12 लास्टको दुईटालाई कम्पेयर गरेर हुन्छ। 3.0167 भयो, 3.167 सेम आयो नि। जब सेम आउँछ अनि स्टप गर्ने। फेरि कहाँ गयो यस्तो के आएर डिस्टर्ब गरिरहँदो रहेछ कि। फेरि स्टार्ट। अघि पनि त्यसरी नै गएर मैले गरेँ। ल जस्तो अब यसमा 3.0167 आयो 12 चोटि गर्दा। 11 चोटि गर्दा पनि हाम्रो के थियो 3.0167 नै थियो। भनेपछि अब के भयो भने जति चोटि गरे पनि यो अब 3.0167 नै हुँदै जान्छ। भनेपछि अब हामी यो भन्दा बढी गर्नु पर्दैन। यो x को भ्यालु यही हुन्छ, आन्सर यही हुन्छ। त्यस्तै y को पनि हेरौँ, यो 1.9858 भएको छ। अब 12औं पटककोमा पनि 1.9858 भएको छ हेरौँ। अब यो जति चोटि गरे पनि यो 1.9858 चाहिँ अब मिल्दै जान्छ। अनि z को पनि त्यस्तै हो 0.9118। अहिले यो 12औं चोटिकोमा 11औं चोटिकोमा हेरौँ त त्यहाँ पनि यो हामी त्यही देख्छौँ 0.9118 देख्छौँ। 11औं चोटि र 12औं चोटिको यसरी मिल्यो।
अब यसरी 2 स्टेपको भ्यालुहरु जब मिल्छ नि अनि हो त्यो मिलेको जति भ्यालुलाई आन्सर बनाउने नमिलेको जतिलाई छोड्दिने। अब एक्जाममा चाहिँ हामी यति धेरै स्टेप गर्न सायद सक्दैनौं, गाह्रो होला हैन, 12औं पटकसम्म जाँदाखेरिमा। अब यस्तो क्वेशन सर्टमा पनि आउँदैन, हाम्रो लङमा हो आयो भने। अब लङमा आउँदाखेरिमा चाहिँ अब हामी कति सक्छौं? 12औं सकेनौं भने अब जस्तो हामी चाहिँ कहाँसम्म सक्छौं? 10 चोटी सक्छौं। 10 चोटी सक्यौं भने हामी के गरौँ भने 9 र 10 मा कम्पेयर गरेर हेरौँ त, त्यहाँ पनि अलिकति मिल्छ। जस्तो यसको हेरौँ त, 3.01 3.01 यहाँ मिलिरहेछ। यति त्यही आन्सर बनाइ त्यति आन्सर बनाइदिने। y को भ्यालुमा पनि हेरौँ 1.98 1.98 यहाँ पनि तीनटा चाहिँ मिल्दो रहेछ, त्यतिलाई नै आन्सर बनाइदिने, त्यो भन्दा पछिको नलिने। z को भ्यालु हेरौँ भने 0.911 सम्म मिल्दो रहेछ, अनि 0.911 लाई आन्सर बनाउने, त्यो भन्दा पछाडिको नलिने। कुरो बुझ्यो? हजुर बुझ्यो। अब तोक्न पनि सक्छ, नतोक्न नि सक्छ है। तोक्न नि सक्छ, नतोक्न नि सक्छ। अब तोकेन भने चाहिँ त अब हामीलाई अलि सजिलो भयो हैन। अब कसैले 9 चोटी गरे नि भयो, कसैले 10 चोटी गरे नि भयो। तोक्यो भने चाहिँ अब तोकेसम्म मिलाउनै पर्छ फेरि। अब त्यो लामो भन्न पाइएन, तोक्यो भने चाहिँ त्यो अब यो ज्याकोबीको मेथड चाहिँ यही हो, इटरेसन। यो नर्मल्ली इटरेसन मेथडहरु एक्जाममा त्यति सोधेको छैन अहिलेसम्म। अब यस्तो काम गर्नलाई टाइम बढी चाहिन्छ नि, त्यही भएर यस्तो टाइम बढी कन्ज्युम गर्ने क्वेशनहरु एक्जाममा नर्मल्ली सोध्दैन। सोध्यो भने चाहिँ यसरी माइन्ड मेकअप गर्नु भन्न खोजेको। ओके, ल अब आजलाई यति त होला नि। हजुर सर।